विराटनगर महानगरपालिकाको कार्यपालिका निर्वाचनमा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीको गठबन्धन पराजित भएको छ कार्यपालिका निर्वाचनमा मतदाता रहेका सन्तानब्बे सदस्यमध्ये पचास मत रहेको काङ्ग्रेस जसपा गठबन्धनलाई हराउँदै छयालिस मत रहेको नेकपा एमाले र स्वतन्त्र उम्मेद्वारहरू निर्वाचित भएका हुन् कांग्रेस नेता डाक्टर शेखर कोइरालाको गृहनगर विराटनगरमा जसपासँग गठबन्धन गर्दा बहुमतमा रहेको कांग्रेसका सबै उम्मेद्वार पराजित भएका हुन् यसअघि कोइरालाकै क्षेत्रमा रहेको बुढीगंगा गाउँपालिकामा एकल बहुमतमा रहेको कांग्रेसका उम्मेद्वारहरू कार्यपालिका निर्वाचनमा पराजित भएका थिए महानगरमा एमाले सहित त्रिचालिस र कांग्रेसले मेयर मेयरसहित चालिस प्रतिनिधि जितेको थियो यस्तै जसपाले द स्वतन्त्र तीन र प्रपाको एकजना निर्वाचित भएका थिए शनिबार भएको कार्यपालिका चुनावमा कांग्रेस जसपा गठबन्धनसँग पचास मत थियो भने एमाले स्वतन्त्रसँग गठबन्धन गर्दा छ्यालिस मत मात्रै रहेको थियो तर जसपा र कांग्रेसका केही जनप्रतिनिधिले एमाले उम्मेद्वारलाई मत दिँदा कांग्रेस र जसपाका सबै उम्मेद्वार पराजित भएका हुन् मुख्य निर्वाचन अधिकृत भरत लम्सालका अनुसार कार्यपालिकामा अल्पसंख्यकतर्फ एमालेका दीपक कुमार क बाहुन्न स्वतन्त्रका ओम प्रकाश कुमार शाह पचपन्न र स्वतन्त्र सञ्जीव शाह बाहुन्न मत ल्याएर विजयी हुनुभएको छ अल्पसंख्यकमा कांग्रेस उम्मेद्वार प्रेम राठी चालिस जसपाका बबिता देवी शाह पैतालिस र जसपाकै विमला देवी पोद्दार एकचालिस मत प्राप्त गरेर पराजित हुनु भएको छ महिलातर्फ सबै एमाले उम्मेद्वार विजयी भएका छन् सन। एमालेकी सन्तली देवी विश्वास पचपन्न कमला श्रेष्ठ पचपन्न तारा कुमारी राय tipo no सरिता घिमिरी नेपाल त्रिपन्न र खुसबु विश्वकर्मा बाहुन्न मत प्राप्त गरी विजय हुनुभएको छ काँग्रेसका पराजित उम्मेद्वारहरू अञ्जु दाहाल गौतमले चालिस गायत्री थापाले उन्चालिस रूपा देउजाले चालिस विनिता सिंह ठकुरीले चालिस र जसपाकी चुलिया देवी शाहले चालिस मत मात्रै प्राप्त गर्नुभयो विराटनगरमा गठबन्धन उम्मेद्वारलाई चुनाव अघि जसपा त्यागेर मेयरमा स्वतन्त्र उम्मेद्वारी दिएका उमेश यादवले सघाउनु भएको थियो यादवकै पहलमा जसपाका अधिकांश जनप्रतिनिधिले एमालेलाई मत दिएको पाइएको छ गठबन्धन पराजित भएसँगै महानगर कार्यपालिकामा एमालेको बहुमत पुगेको छ मेयर उपमेयर उन्नाइस वडाका वडाध्यक्ष र अहिले निर्वाचित आठ सदस्य सहितको उन्तिस सदस्य महानगर कार्यपालिकामा एमालेका उपमेयर नौ वडाध्यक्ष सहित भएका छन् कार्यपालिकामा का मेयर सहित छ वडाध्यक्ष स्वतन्त्रको एक वडाध्यक्ष सहित तीन जसपाको दुईवटाध्यक्ष र रा, राप्रपाको एक ओडाध्यक्ष कार्यपालिकामा हुनेछन्